हाई एभ्रिवान नमस्ते। आज मैले अल इन वान रेसिपी लिएर आएको छु। नाम जस्तो काम पनि त्यस्तै भनिन्छ नि, अल इन वान भयो भने सबै चिजमा सजिलो हो। त्यस्तै जस्तो आजको यो रेसिपी स्वादमा त भरपूर छ नै, तर यसलाई बनाउन पनि एकदमै सजिलो। एउटा रेसिपीबाट नै हामीले सबैको स्वाद थाहा पाउन सकिन्छ। आउनुहोस् कसरी बनाउने बनाउनतर्फ लागौँ। सबैभन्दा पहिला एउटा प्यानमा 2 to 3 टेबलस्पुन तेल राखौँ। त्यसपछि यसमा 1 टेबलस्पुन जिरा राखेँ। त्यसपछि हरियो खुर्सानीपछि मैले अब यसमा जिन्जर अर्थात् अदुवा राखिँदैछु। अब त्यसपछि मैले लसुन राखेँ। यसरी राखिसकेपछि यसलाई चाहिँ मैले हल्का सबैलाई फ्राई गर्दैछु। फ्राई गरौँ यसलाई। अब यता फ्राई हुँदैछ। अब अर्कोतर्फ मैले दुईवटा ठुलो बिग साइजको जुन अनियन थियो त्यसलाई सानो सानो बनाएर काटेको थिएँ, त्यसलाई राख्न जाँदैछु। अब चाहिँ यसमा मैले यो बिग साइजको अनियन राखेर यसलाई फ्राई गर्न जाँदैछु। यसरी हामीहरूको अनियन हल्का फ्राई हुँदैछ। अब यसै माथि चाहिँ मैले दुईवटा जुन ठुलो साइजको टमाटर काटेको राखेको थिएँ। टमाटर चाहिँ आधा अब मैले यसमा राख्दैछु, आधा चाहिँ मैले पछि कुकरमा पकाउँदाखेरि राख्नेछु। आधा टमाटर यसमा राखेर लगभग एउटा टमाटर चाहिँ काटेको टमाटर यसमा राखेर यसलाई मैले फ्राई गर्न जाँदैछु। यसलाई अब हामीहरूले चाहिँ लगभग 2 मिनटदेखि 3 मिनटसम्म फ्राई गर्नुपर्ने हुन्छ। अनि त्यसपछि चाहिँ हामीहरूले यसको जुन कच्चापन जबसम्म कच्चापन जाँदैन तबसम्म चाहिँ यसलाई हल्का फ्राई गरिरहनु पर्ने हुन्छ। अब यसलाई चाहिँ मैले लगभग 1-2 मिनट जति फ्राई गरिसकेको छु। फ्राई गरिसकेपछि अब यसमा चाहिँ मैले नुन राख्न जाँदैछु स्वादअनुसार। अब यसमा चाहिँ मैले नुन राखिसकेपछि फेरि पनि पकाउन जाँदैछु। यसलाई लगभग 2-3 मिनट फेरि पनि पकाउन जाँदैछु। अब यसको हल्का कलर चेन्ज भइसकेको छ। यसपछि मैले धनियाँ र मैले पुदिना दुईटैलाई चाहिँ यसमा फेरि राखेर यसलाई हल्का 2-3 मिनट पकाउने छु। हामीहरूको यो धनियाँ र पुदिनाले चाहिँ एकदमै राम्रो स्वाद आउँछ, जुन हामीले राइसको बाइटमा एकदमै राम्रोसँग स्वाद पाइन्छ खाँदाखेरि। अब यसलाई दुवै चिजलाई राखिसकेपछि लगभग 2-3 मिनट फेरि पनि फ्राई गर्नुपर्ने हुन्छ। यसलाई फ्राई गरिसकेपछि हामीहरूको जुन सबै चिज छ हल्का पाकिसकेको छ। अब यसलाई चाहिँ मैले यसलाई ब्लेन्ड गर्नको लागि लगभग 4-5 मिनट साइडमा राख्नेछु। अनि सेलाएपछि यसलाई मैले ब्लेन्डर जारमा राखेर यसको पेस्ट बनाउने छु। तातैमा चाहिँ ब्लेन्डर जारमा नहाल्नु होला, हजुरहरूको ब्लेन्डर बिग्रिन सक्छ, छिट्टै बिग्रिन सक्छ, त्यस कारणले नगर्नु होला। अब चाहिँ मैले कुकरमा 2-3 टेबलस्पुन तेल राखेँ। अब यसरी तेल राखिसकेपछि यसमा चाहिँ मैले अब जुन खडा मसला छन्, अब हामीहरूको जुन स्पाइसेस राखिन्छ हामीहरूले बनाउँदाखेरि त्यो स्पाइसेस राख्न जाँदैछु। स्पाइसेसमा मैले स्टारहरूदेखि लिएर यसमा कार्डमम, अनि ब्ल्याक पेपर, यसमा सिनामन स्टिक, बे लिफ, त्यसपछि मैले जायफल यसरी नै लिएको छु। जुन जुन मैले यसमा राखेको छु त्यो डिस्क्रिप्सन बक्समा सबै लेखेको छु, मैले एकपटक चेक गर्नु होला। अब यसमा चाहिँ जायफल मैले जुन एउटा जायफल लिएको छु त्यसलाई चाहिँ मैले सानो उसबाट चाहिँ यसलाई मैले सानोबाट जुन चक्कुको मद्दतले पाउडर फर्ममा मैले निकालेको छु। यसलाई चाहिँ थोरै राख्नुपर्ने हुन्छ, सिङ्गै राख्नु हुँदैन, थोरै पाउडर पिन्च अफ पाउडर राख्नुपर्ने हुन्छ। त्यसपछि मैले अनियन राखेर यसलाई फ्राई गर्न जाँदैछु। अब यसरी हामीहरूको अनियन चाहिँ लगभग अनियनको पानी निक्लिए जस्तो भएपछि हल्का फ्राई भएपछि लगभग 1 मिनट जति फ्राई गरिसकेपछि अब चाहिँ मैले यसमा मसला राख्न जाँदैछु। रेड चिल्ली पाउडर राखेँ 1 टेबलस्पुन यसमा। अब रेड चिल्ली पाउडर राखिसकेपछि अब यसमा चाहिँ मैले आधा चम्चा जति चाहिँ बेसार राख्न जाँदैछु। बेसार राखिसकेँ। त्यसपछि नुन चाहिँ स्वादअनुसार। त्यसपछि मैले कोरिएन्डर पाउडर राखेँ। त्यसपछि गरम मसला राखेँ। यसमा धनियाँ र गरम मसला राखेर यसलाई चाहिँ चलाउँदैछु। यो चाहिँ लो फ्लेममा गर्नु होला, किनभने हाई फ्लेम भयो भने हजुरको मसला चाहिँ डढ्न सक्छ। अब यसपछि मैले ब्लेन्डरमा प्युरी बनाएर राखेको थिएँ, जुन पेस्ट बनाएर राखेको थिएँ त्यो पेस्टलाई चाहिँ मैले मिसाएर राम्रोसँग यसलाई चलाउन जाँदैछु। हजुरहरूले विशेष रूपमा ध्यान दिनुपर्ने यही पोजिसनमा ध्यान दिनुपर्ने हुन्छ, यही पिरियडमा, किनभने हजुरको मसला डढ्यो भने हामीहरूको जुन राइसमा फ्लेभर सारा बिग्रिन्छ। र यसलाई लो फ्लेममा राम्रोसँग भुट्नुपर्छ। हजुरहरूको जुन यो मसलाको पेस्ट छ त्यो पेस्ट चाहिँ कच्चा रहनु पनि हुँदैन, काँचो रहनु पनि हुँदैन, र यसलाई चाहिँ राम्रोसँग तेलमा पाक्नुपर्ने हुन्छ। यसको जति राम्रोसँग पाक्यो त्यति राम्रो यसको फ्लेभर आउँछ, हामीहरूको राइसमा फ्लेभर आउँछ। त्यस कारणले यसलाई चाहिँ लो फ्लेममा लगभग 4-5 मिनट फ्राई गरिसकेपछि 4-5 मिनट जति लो फ्लेममा 4-5 मिनट, मिडियम फ्लेम गर्नुभएको छ भने 2 मिनट
त्यति गर्नुस् र त्यसलाई नडरिकन यसलाई फ्राई गर्नुस्। त्यसपछि मैले फ्राई गरेपछि एकदमै राम्रो हुन्छ। मैले यसमा चाहिँ 1 कप जति मैले यसमा चाहिँ मटर राखेपछि त्यसमा मैले स्विट कर्न राखेको छु, गाजर राखेको छु। त्यसपछि मैले बाँकी रहेको टमाटर राखेर यसलाई मैले राम्रोसँग चलाउन जाँदैछु। हजुरहरूसँग जुन मैले सब्जी लिएको छु, यो सब्जी छैन भने हजुरहरूले जुन कुनै सब्जी पनि लिन सक्नुहुनेछ। उसँग जे छ त्यो सब्जीहरू लिएर बनाउन सकिन्छ। यसरी मैले अब यसलाई राम्रोसँग चलाइसकेपछि अब यसमा मैले पानी एड गर्दैछु। पानीको रेसियो चाहिँ हजुरहरूको राम्रो जुन राइस चाहिँ एकदमै पुरानो छ भने 1.5 लिनु होला। 1 कप राइस छ भने 1.5 कप पानी लिनु होला। यदि त्यति धेरै पुरानो छैन, ठिकै खालको छ भने चाहिँ 1 कप इक्वल टु 1.2 कप चाहिँ पानी लिनु होला, त्यो भिजाको चामलको लागि चाहिँ। अब यसमा मैले थोरै लेमन निचरेर यसलाई चाहिँ मैले पकाउनको लागि राख्दैछु। अब राम्रोसँग चलाएँ मैले। अब यसरी चलाउनको लागि यसरी चलाएर छोडिसकेपछि यसमा जब बोइलिङ हुन्छ त्यसपछि चाहिँ मैले भिजाएर राखेको जुन चामल छ यसमा एड गर्दैछु। अब यस चामलहरू जुन मैले चाहिँ चामल बासमती चामल लिएको छु, यसमा हजुरहरूसँग यदि जुन कुनै चामल छ भने त्यो चामल लिँदा हुन्छ। तर यसलाई चाहिँ आधा घन्टा अगाडि नै भिजाएर लिनु होला। यसरी गऱ्यो भने चाहिँ राम्रो हुन्छ। जुन हामीहरूको राइस छ त्यो पनि एकदम सफ्ट बन्छ। अब यसरी राम्रोसँग चलाइसकेपछि राइस राखेर राम्रोसँग चलाइसकेपछि मैले चाहिँ इमिडिएटली ढक्कन लगाउँदिनँ। थोरै यसरी बोइलिङ भएपछि चाहिँ मैले बल्ल यसको ढक्कन लगाउने गर्दछु। अब यसमा बोइल आइसकेको छ। अब यसलाई मैले ढक्कन लगाएर, मेरो चाहिँ स्टिलको कुकर छ, 1 सिटीमै मैले बन्द गर्छु। यदि हजुरहरूसँग एल्युमिनियमको कुकर छ भने चाहिँ 1 सिटीपछि लगभग 15-20 सेकेन्ड जति छोडेर चाहिँ बन्द गर्न सक्नुहुनेछ। मेरो जुन यो चाहिँ एकदमै रेडी भइसक्यो रेसिपी। आजको रेसिपी एकदम रेडी भइसक्यो। यो रेसिपी एकदमै टेस्टी हुन्छ, खानको लागि एकदमै मिठो हुन्छ। हजुरहरूले पनि ट्राई गर्नुहोला। यदि मैले राखेको भिडियोहरू हजुरहरूलाई मनपर्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। हजुरको राय र सल्लाह मेरो लागि एकदमै अमूल्य छ। त्यसको लागि हजुरहरूको यो राय सल्लाह चाहिँ मेरो कमेन्ट बक्समा गएर गरिदिनु होला। मैले यसलाई चाहिँ दहीको साथ सर्भ गर्छु।